आज चाहिँ म र बेबी अलिक अँध्यारो नभइकन भने आज चाहिँ अलिक छिट्टै बाटोतिर निस्केका थियौँ। निस्किँदाखेरि रोडतिर नहिँडौँ, आज चाहिँ बाइलेनतिर हिँडौँ, गाडीहरू पनि कम्ती आउँछन्, अलिकति हुलस्थुल पनि हुँदैन भनेर बाइलेनतिर पसेका थियौँ। उतापट्टि उसलाई त्यहाँ माने स्कुलको अगाडि पेन्टिङहरू देखो चाहिँ बच्चाहरूका यस्ता केही कलरिङ पेन्टिङहरू, उसलाई त्यहाँ माने नगई भएन अनि ऊ भित्र आएर उत्पात गर्न थालिहाल्यो। ऊ त पिङ खेल्दैछ नि, पिङमा पनि आफै चढेर अनि खेलेको, पानी पानी थियो, पानीमै बसो उत्पात पुरा मजा पायो उसले। कार्टुन भिडियोमा यो सब देखाउँछ चाहिँ अनि कार्टुनमा देखे जस्तै खालका यी साना घरहरू यो सब भेट्यो अनि उसलाई खुसी देख्दाखेरि त नभनौँ न, म पनि आज त कति खुसी भएँ। घरको भित्र ओछ्याएर बस्नुपर्छ। एटु एटु या तिमीले के गरी पेलाई त्यतै बही बोलेके बस, त्यहाँ बस। वाउ वाउ ओ या तो क्लास भएछ।